वायरलेस लाई अगाडि बढाउने 1200 मेगावाट क्षमताको जल विद्युत आयोजनालाई अगाडि बढाउन पहिलेदेखि नै नेपाल सरकारले प्राथमिकतामा राखेको र त्यो आयोजना सुरु गर्न र सम्पन्न गर्न साधन र स्रोतको कुनै पनि किसिमले अभाव नहुने किसिमले हामीले अगाडि बढाउनलाई ऊर्जा मन्त्रालय नेपाल विद्युत प्राधिकरणलाई पहिलेदेखि नै अर्थ मन्त्रालयले भनिरहेको अवस्था हो। र पछिल्लो चरणमा आइसकेपछि बुढी गण्डकी जल विद्युत आयोजना निर्माण गर्नलाई अर्थ मन्त्रालयसँग सम्बन्धित भनेको ऊर्जा मन्त्रालयले यसलाई निर्माणको लागि अगाडि बढाउन निर्माण गर्नलाई खास गरी नेपाल सरकारको साधन स्रोतभन्दा बाहिरबाट वैदेशिक स्रोतबाट सञ्चालन गर्न उपयुक्त हुने र यसको साधन स्रोतको व्यवस्थापन चाहिँ निर्माण गर्नलाई एउटा सम्झौतामा हस्ताक्षर गर्नलाई हामी कहाँ सहमतिको लागि आएको